surface tension सुरु हुन्छ हाम्रो. ओके, अब solubility बुझ्नु भन्दा अगाडि हामीले at least what is solution, what are the types of solution भनेर बुझ्नु पर्छ. अब since स्कुल लेभल है you have defined solution हैन, सल्युसनलाई तिमीहरूले बुझिसकेका छौ, डिफाइन गरिसकेका छौ. सल्युसनलाई हामीले कसरी बुझ्छौं भन्दा solution is a homogeneous mixture of two or more than two substances in which one substance is said to have dissolved into another substance. है, solution बन्नको लागि at least एउटा सब्स्टेन्स चाहिँ अर्को सब्स्टेन्समा डिजल्भ हुनुपर्छ अथवा दुईटा सब्स्टेन्स एक आपसमा होमोजेनियसली मिक्स भयो भने अथवा एक आपसमा युनिफर्मली डिस्ट्रिब्युट भयो भने त्यसलाई हामी सिम्पली होमोजेनियस मिक्सचर भन्छौं र होमोजेनियस मिक्सचर नै के हो त सल्युसन हो. त्यही भएर सल्युसन पनि एउटा होमोजेनियस मिक्सचर हो. त्यही भएर सल्युसनको पनि अब सिम्पल सल्युसन र कम्पाउन्ड सल्युसन भनेर पनि फर्दर क्लासिफाई गर्न मिल्छ. सिम्पल सल्युसन भनेको चाहिँ के हो भने एउटा सल्भेन्ट र एउटा मात्रै सोल्युट छ भने त्यस्तो सल्युसनलाई हामीले सिम्पल सल्युसन भन्छौं. र we talk about simple solution here. A solution is said to be a homogeneous mixture of solvent and solute भनेर पनि हामी बुझ्न सक्छौं. त्यही भएर म्याथमेटिकल्ली सोल्युसन भनेको सोल्युट प्लस सल्भेन्ट हैन, सोल्युटलाई सल्भेन्टमा डिजल्भ गरेपछि होमोजेनियस मिक्सचर बन्छ. यही होमोजेनियस मिक्सचरलाई हामीले सोल्युसन भनेर बुझ्छौं. ओके, त्यही भएर व्हाट इज सोल्युसन भन्यो भने अब सिम्पल सोल्युसनको लागि हामीले डिफाइन गर्छौं. A solution is said to be a solution is a homogeneous mixture of solute and solvent भनेर नि सर्ट फर्ममा हामी भन्न सक्छौं. अथवा solution is a homogeneous mixture in which one substance is said to have dissolved into another substance. एउटा सब्स्टेन्स चाहिँ अर्को सब्स्टेन्समा डिजल्भ भएर बनेको होमोजेनियस मिक्सचरलाई हामी सिम्पली सोल्युसन भनेर भन्छौं. हो, अब निरञ्जन र विवेकले एड गरिदिनु. सबै एड भइरहेछ, यहाँ वेटिङमा कोही छैन. ओके, अब सोल्युसनलाई फर्दर तिमीहरूले डाइल्युट एन्ड कन्सन्ट्रेटेड सोल्युसन भनेर पनि हो डिफाइन गरेका छौ. अब डाइल्युट र कन्सन्ट्रेटेड सोल्युसन भनेको जस्ट टु रिलेटिभ टर्म्स हो है. डाइल्युट एन्ड कन्सन्ट्रेटेड आर द टु रिलेटिभ टर्म्स. कम्पेरिटिभली मात्रै हामीले कुनै एउटा सोल्युसनलाई डाइल्युट अथवा कुनै एउटा सोल्युसनलाई कन्सन्ट्रेटेड सोल्युसन भनेर भन्न सक्छौं. जस्तै अब इफ द सोल्युसन कन्टेन्स रिलेटिभली less amount of solute, then the solution is said to be dilute solution, and a solution is said to be a concentrated solution if the solution contains relatively large amount of solute. हैन, सोल्युट कति डिजल्भ भएको छ सल्भेन्टमा हो त्यसको कम्प्यारिजनमा हामीले सोल्युसनलाई डाइल्युट र कन्सन्ट्रेट भन्ने हो. जस्तै डाइल्युटलाई नेपालीमा फिक्का घोल भन्छ, कन्सन्ट्रेटेडलाई हैन गाढा घोल भन्छ है. घोल भनेको सोल्युसन, डाइल्युट भनेको फिक्का, कन्सन्ट्रेटेड भनेको गाढा. त्यही भएर हामीले सिम्पल हाम्रो डे टु डे लाइफमा पनि डाइल्युट र कन्सन्ट्रेटेड सोल्युसन भनेर बुझ्नको लागि केही एक्जाम्पलहरू दिन सक्छौं. फर एक्जाम्पल हैन, वी क्यान कन्सिडर टी, चियालाई हामीले कन्सिडर गर्न सक्छौं. जस्तै कुनै मान्छेलाई चिनी एकदम कम मन पर्छ अथवा विभिन्न कारणले चिनी कम खान्छ कुनै कुनै मान्छे हैन. अब सपोज दुईटा चिया छ, देयर आर 2 कप अफ टी हैन. चिया लगभग बराबर एमाउन्टमा छ, तर आउट अफ 2 कप अफ टी हो, इन 1 कप द सुगर इज भेरी लेस and in another cup the sugar is large. It means 1 cup of tea is not so sweety or not so tasty, whereas another cup of tea is very sweet. दुईटा मध्ये एउटा गुलियो छ, एउटा एकदम गुलियो छैन भने हामी रिलेटिभली अब यो दुईटा कप अफ टी 2 कप अफ टी लाई चाहिँ एउटालाई डाइल्युट र अर्कोलाई कन्सन्ट्रेट भन्न सक्छौं, जसमा
जुन चियामा चिनी कम छ द्याट इज डाइल्युट सल्युसन, जुन चियामा चिनी बढी छ, गुलियो बढी छ, त्यसलाई हामीले कन्सन्ट्रेटेड सल्युसन भनेर बुझ्न सक्छौँ है। त्यही भएर डाइल्युट एन्ड कन्सन्ट्रेटेड आर द टु रिलेटिभ टर्म हो विच आर अल्सो युज टु डिफाइन सल्युसन। त्यही भएर अ सल्युसन इज सेड टु बी अ डाइल्युट सल्युसन इफ इट कन्टेन्स रिलेटिभली लेस एमाउन्ट अफ सल्युट। त्यस्तै अ सल्युसन इज सेड टु बी अ कन्सन्ट्रेटेड सल्युसन इफ इट कन्टेन्स रिलेटिभली लार्ज एमाउन्ट अफ सल्युट भनेर हामी बुझ्न सक्छौँ। अब यो एक्जाममा सोध्ने कुरा चाहिँ होइन हामीले एटलिस्ट बुझ्नु चाहिँ पर्यो। त्यस्तै on the basis of extent of the solute that can be dissolved in the given amount of the solvent, the solution can be further classified into 3 types. They are unsaturated, saturated and supersaturated. हो कति हदसम्म हामीले गिवन एमाउन्ट अफ सल्भेन्टमा सल्युटलाई डिजल्भ गर्न सक्छौँ त्यसको आधारमा चाहिँ हामीले अनस्याचुरेटेड, स्याचुरेटेड र सुपर स्याचुरेटेड गरेर 3वटा सल्युसनमा क्लासिफाई गर्न सक्छौँ हैन। यो सर र हामीले अब लेख्दै गए हुन्छ, यो सल्युसनको केही छैन डिस्कस गर्ने कुराहरू। ओके, गो अन राइटिङ सल्युसन। अ सल्युसन इज a homogeneous mixture of two or more than two substances. A solution is a homogeneous mixture of two or more than two substances in which one substance is said to have dissolved into another substance. In which one substance is said to have dissolved into another substance. अब solute भनेको it is one of the component of solution which gets dissolved into the solvent है। सोल्युसनमा दुईटा कम्पोनेन्ट हुन्छ, सोल्युट र सल्भेन्ट। र सोल्युट भनेको चाहिँ त्यस्तो कम्पोनेन्ट हो सोल्युसनको जुन चाहिँ सल्भेन्टमा गएर डिजल्भ हुन्छ अथवा जेनरली सोल्युट भनेपछि सोलिड स्टेटमा हुन्छ है। इफ यू कन्सिडर सोलिड लिक्विड सोल्युसन देन सोल्युट इज अलवेज इन द सोलिड स्टेट एन्ड सल्भेन्ट इज अलवेज इन द लिक्विड स्टेट। बट समटाइम वी हैव टू कन्सिडर सोल्युसन अफ सोलिड एन्ड सोलिड, लिक्विड एन्ड लिक्विड, ग्यास एन्ड ग्यास अल्सो। सोलिडको पनि सोल्युसन हुन्छ, लिक्विडको पनि सोल्युसन हुन्छ। त्यति बेला चाहिँ कुनलाई सोल्युट मान्ने कुनलाई सल्भेन्ट मान्ने, इट डिपेन्ड्स अन द क्वान्टिटी। द सब्सटेन्स विच इज प्रेजेन्ट इन द लार्जर क्वान्टिटी इज जेनरली कन्सिडर एज सल्भेन्ट है। दुईटा सोल्युट र सल्भेन्टमा हैन जहिले पनि दुईटै एउटै फिजिकल स्टेटमा छ, लिक्विड स्टेटमा छ भने अथवा सोलिडमा छ अथवा दुईटै ग्यासियस स्टेटमा छ भने जुन चाहिँ बढी छ, जसको क्वान्टिटी बढी छ त्यसलाई सल्भेन्ट मान्ने, जसको क्वान्टिटी कम छ त्यसलाई सोल्युट मान्ने। जस्तै फर इक्जाम्पल मिक्सचर अफ वाटर एन्ड अल्कोहल भन्यो तिमीले। अब वाटर र अल्कोहलको मिक्सचर भनेको पनि सोल्युसनै हो। अब अल्कोहल and water both are in the same physical state, that is in the liquid state, दुवै लिक्विड स्टेटमा छ। अब कुनलाई सोल्युट मान्ने कुनलाई सल्भेन्ट मान्ने, इट डिपेन्ड्स अन द क्वान्टिटी है, हाउ वी मिक्स अल्कोहल एन्ड वाटर। हामीले कसरी मिक्स गरिरहेछौँ त्यसमा डिपेन्ड गर्छ। इफ यु आर टेकिङ लार्जर क्वान्टिटी अफ वाटर एन्ड स्मलर क्वान्टिटी अफ अल्कोहल देन वाटर इज अ सल्भेन्ट। वाटर चाहिँ हामीले धेरै लिने, अल्कोहल चाहिँ थोरै लिएर मिक्स गर्यौँ भने अब वाटर धेरै भएपछि वाटरलाई सल्भेन्ट मान्नु पर्यो, अल्कोहललाई सोल्युट मान्नु पर्यो। बट इफ अल्कोहल इज इन लार्ज क्वान्टिटी एन्ड वाटर इज इन स्मल क्वान्टिटी देन अल्कोहल इज रिगार्डेड एज अ सल्भेन्ट एन्ड वाटर इज रिगार्डेड एज अ सोल्युट। ओके, तर जेनरली वी टक अबाउट
सोल्युसन अफ सोलिड एन्ड लिक्विड। हामीले चाहिँ सोलिड र लिक्विडको सोल्युसन कन्सिडर गर्छौँ सिम्पल सोल्युसन भनेपछि, र यस्तो सिम्पल सोल्युसनमा चाहिँ सोल्युट भनेको चाहिँ सोलिड स्टेटमा हुन्छ, सल्भेन्ट भनेपछि चाहिँ लिक्विड स्टेटमा हुन्छ। त्यही भएर सोल्युट जहिले पनि सल्भेन्टमा गएर के हुन्छ, डिजल्भ हुन्छ, डिस्यापियर हुन्छ। ओके, कम्पोनेन्ट अफ the component of solution which gets dissolved the component of solution which gets dissolved into solvent is called solute. So the component of solution which gets dissolved into solvent is called solute. र जनरली यो चाहिँ सोलिड स्टेटमा हुन्छ। फर एक्जाम्पल salt, etc. salt, sugar। अब salt भनेपछि सल्टको धेरै भेराइटी हुन्छ। यस्तै solvent भनेपछि it is the component of the solution which can dissolve solute in it। solvent भनेको सोल्युसनको त्यो कम्पोनेन्ट हो जसले सोल्युटलाई आफूमा डिजल्भ गर्न सक्छ अथवा डिजल्भ गर्छ। The component of solution which can dissolve the component of solution which can dissolve solute in it. The component of solution which can dissolve solute in it is called solvent. Generally, solvent भनेपछि हामीले वाटरलाई बुझ्छौँ। वाटर is the universal solvent because most of the solute are found to be dissolved in water. That is, water can dissolve most of the solute in it. So water is regarded as a universal solvent. Water, alcohol, त्यस्तै अब अर्ग्यानिक सल्भेन्टहरू इथर, बेन्जिन, क्लोरोफर्म हैन, धेरै छ। इथर, ETHER, इथर, बेन्जिन, etc. These are the organic solvent. र अब सोल्युसन भनेको वास्तवमा सोल्युसन इज अ मिक्सचर अफ सोल्युट एन्ड सल्भेन्ट। त्यही भएर therefore सोल्युसन म्याथमेटिकलले हैन, सोल्युसन भनेको सोल्युट प्लस सल्भेन्ट हो। सोल्युसन भनेको सोल्युट प्लस सल्भेन्ट हो है। यो स्कुल लेभलमा पढ्ने कुराहरू जस्तै हो, सिम्पल कुराहरू हो। मैले सर रिभिजन गरिदिएको मात्रै हो। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यो खासै इम्पोर्टेन्ट छैन है, यो बुझ्ने मात्रै हो। अब on the basis of the extent of the solute present in the solution, solution can be classified into 3 types. Okay, on the basis of types of solution, types of solution. Hey, on the basis of extent of solute, on the basis of extent of solute present in given, on the basis of extent of solute present in given amount,
of solvent, solution can be classified into the following three types. Following three types. Okay. First one is unsaturated solution. Unsaturated भनेको जुन सोल्युसनमा चाहिँ सोल्युट एकदम थोरै मात्रै डिजल्भ गरिएको छ, यसको मतलब अझै त्यो सोल्युसनमा फर्दर सोल्युट डिजल्भ हुन्छ अथवा डिजल्भ गर्न सकिन्छ एट द गिवन टेम्परेचर अर एट द फिक्स टेम्परेचर भने त्यस्तो सोल्युसनलाई हामीले के भन्ने हो? अनस्याचुरेटेड सोल्युसन. थोरै डिजल्भ गरेर छोड्दियो भने त्यो अनस्याचुरेटेड भयो, किनभने अझै पनि त्यसमा फर्दर सोल्युट चाहिँ एड गर्ने हो भने डिजल्भ हुन्छ एट द गिवन टेम्परेचर, है, विदाउट चेन्जिङ द टेम्परेचर. ओके. द सोल्युसन व्हिच क्यान डिजल्भ, the solution which can dissolve, the solution which can dissolve more solute, the solution which can dissolve more solute at a given temperature, at a given temperature. The solution which can dissolve more solute at a given temperature is called unsaturated. It's called unsaturated solution. The solution which can dissolve more solute or excess solute or further solute at a given temperature is called unsaturated solution. अब यो अनस्याचुरेटेड सोल्युसनलाई हामीले फर्दर टेम्परेचर इन्क्रिज गर्ने हो भने यो मोर अनस्याचुरेटेड बन्छ, झन् बढी अनस्याचुरेटेड बन्छ. बट इफ वी लोअर द टेम्परेचर, इफ वी डिक्रिज द टेम्परेचर अफ अनस्याचुरेटेड सोल्युसन, देन इट चेन्जेस इन्टु स्याचुरेटेड, है. अनस्याचुरेटेड सोल्युसनको हामीले टेम्परेचर इन्क्रिज गर्ने हो भने चाहिँ यो झन् बढी अनस्याचुरेटेड सोल्युसन बन्छ. तर अनस्याचुरेटेड सोल्युसनको हामीले टेम्परेचर डिक्रिज गरिदिने हो भने चाहिँ यो स्याचुरेटेड सोल्युसनतिर चेन्ज हुन्छ, स्याचुरेटेड सोल्युसन बन्छ. त्यही भएर बाई चेन्जिङ द टेम्परेचर, है, वी क्यान चेन्ज वान टाइप अफ सोल्युसन इन्टु अनदर टाइप. टेम्परेचर चेन्ज गरेर हामीले एउटा सोल्युसनलाई अर्को सोल्युसनमा कन्भर्ट गर्न सक्छौँ. त्यो बुझ्ने कुराहरू मात्रै हो. ओके. त्यस्तै saturated solution. Saturated भनेपछि फर्दर सोल्युट डिजल्भ गर्न नसक्ने सोल्युसन एट द गिवन टेम्परेचरलाई हामीले स्याचुरेटेड भन्छौँ. अब स्याचुरेटेड सोल्युसनलाई हामीले हिट गर्ने हो भने अथवा टेम्परेचर इन्क्रिज गर्ने हो भने चाहिँ यो अनस्याचुरेटेड बन्छ. अनस्याचुरेटेड बन्छ भन्नुको मतलब इट क्यान डिजल्भ मोर सोल्युट on increasing the temperature. त्यही भएर यसलाई हिट गर्ने हो भने चाहिँ यो अनस्याचुरेटेड बन्छ, हो. तर स्याचुरेटेडलाई कुल गरिदिने हो भने चाहिँ, है, when the saturated solution is cool, it changes into super saturated. स्याचुरेटेडलाई कुल गरिदिने हो भने यो सुपर स्याचुरेटेड बन्छ. सुपर स्याचुरेटेड बन्छ भन्नुको मतलब यसले डिजल्भ गरेको केही सोल्युट चाहिँ क्रिस्टल बनेर बाहिर निस्किन्छ यदि saturated solutionलाई हामीले कुल गर्ने हो भने. ओके. Saturated solution, the solution which cannot dissolve, a solution which cannot dissolve more solute at a given temperature
at a given temperature is called saturated solution. Right? The solution which cannot dissolve more solute at a given temperature is called saturated solution. Right? Last one is supersaturated solution. Supersaturated solution. Saturated भइसकेपछि पनि फेरि फर्दर सोल्युट डिजल्भ गरेर बनाइएको सोल्युसन. अब स्याचुरेटेड भएपछि त फर्दर सोल्युट डिजल्भ गर्दैन, गर्नको लागि के गर्नु पर्यो, हिट गर्नु पर्यो. त्यही भएर सुरुमा स्याचुरेटेड सोल्युसन बनाउने, फेरि त्यसको टेम्परेचर इन्क्रिज गर्ने अनि फेरि मोर सोल्युट डिजल्भ गरेर बनाइएको सोल्युसनलाई सुपर स्याचुरेटेड सोल्युसन भन्ने. त्यही भएर सुपर स्याचुरेटेड सोल्युसन गिव्स आउट क्रिस्टल अन कुलिङ है. यो सुपर स्याचुरेटेड सोल्युसनलाई चाहिँ हामीले कुल गर्ने बित्तिकै त्यो एक्सेस अमाउन्ट अफ सोल्युट जुन हायर टेम्परेचरमा डिजल्भ भएको थियो त्यो चाहिँ बाहिर निस्किन्छ इन द फर्म अफ क्रिस्टल. त्यही भएर क्रिस्टलाइजेसन प्रोसेस गर्नु भनेकै सोल्युसनलाई हामीले अनस्याचुरेटेडबाट स्याचुरेटेडबाट सुपर स्याचुरेटेड बनाउँछौँ अनि त्यसलाई कुल गर्छौँ अनि क्रिस्टल बन्छ. त्यही भएर सुपर स्याचुरेटेड सोल्युसनलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ भने इट इज अल्सो स्याचुरेटेड सोल्युसन तर प्रिपेयर एट हायर टेम्परेचर. त्यही भएर द स्याचुरेटेड सोल्युसन प्रिपेयर एट हायर टेम्परेचर which gives out crystal on cooling is called supersaturated solution. The saturated solution prepared at higher temperature. The saturated solution prepared at higher temperature. The saturated solution prepared at higher temperature which gives out crystal, which gives out crystals on cooling is called supersaturated solution. It's called supersaturated solution. It's called supersaturated solution. Oh, saturated solution नहीं हो यो, तर हायर टेम्परेचरमा प्रिपेयर गरिएको स्याचुरेटेड सोल्युसन हो र यो सोल्युसनले चाहिँ कुल गर्दाखेरि क्रिस्टल दिन्छ. त्यही भएर द स्याचुरेटेड सोल्युसन प्रिपेयर एट हायर टेम्परेचर which gives out crystals on cooling is called supersaturated solution. ओके, अब यो जस्ट सोल्युसनको हामीले डिफाइन मात्रै गरे हो. अब मेन हामीले पढ्नु पर्ने भनेको चाहिँ सोलुबिलिटी. ओके, सोलुबिलिटी घोल्ले मात्रा भन्छ नेपालीमा. घोल्ले मात्रा भनेको सोल्युटको लागि डिफाइन गर्ने हो है. सोलुबिलिटी भनेको ओन्ली फर द सोल्युट, कुनै पनि सोल्युटको सल्भेन्टमा घुल्न सक्ने क्षमता, एक्सटेन्ट, हदलाई नै हामीले त्यसको सोलुबिलिटी भन्ने हो. त्यही भएर सोलुबिलिटी भनेपछि जहिले पनि सोल्युटको सोलुबिलिटी भनेर बुझ्नुपर्छ, सल्भेन्टको होइन है. सोलुबिलिटी भनेपछि सोलुबिलिटी भनेको जहिले पनि सोल्युटको घुल्न सक्ने हद, क्षमता हो सल्भेन्टमा टु फर्म अ स्याचुरेटेड सोल्युसन. त्यही भएर स्याचुरेटेड सोल्युसन बन्नको लागि हो गिभन अमाउन्ट अफ सल्भेन्टमा जति ग्राम सोल्युट डिजल्भ हुन्छ त्यही डिजल्भ भएको सोल्युटको अमाउन्ट नै त्यसको सोलुबिलिटी हुन्छ. त्यही भएर सोलुबिलिटी अफ अ सब्सटेन्स भनेपछि सोल्युट है, can be defined as the amount of the substance, means amount of the solute in gram that can be dissolved
in 100 gram of solvent, that is water, to form a saturated solution at a particular temperature. त्यही भएर हामीले जहिले पनि solubility define गर्दा we should mention the temperature, because solubility depends on the temperature. त्यही भएर if the temperature changes, solubility of a substance also changes. त्यही भएर the term solubility is not a constant term. Solubility भन्ने कुरा कुनै पनि substance को एउटै हुँदैन. एउटै substance को पनि solubility फरक फरक हुन्छ at different temperature. त्यही भएर solubility भन्ने बित्तिकै हामीले at what temperature, कति टेम्परेचरमा त त्यति solubility भनेर मेन्सन गर्नुपर्छ. जस्तै सोडियम क्लोराइड को solubility कति भनेर हामीले क्वेशन गर्यौं भने यो क्वेशन इनकम्प्लिट हुन्छ. व्हाट इज द solubility of sodium chloride भन्यौं भने क्वेशन इज इनकम्प्लिट. व्हाट इज द solubility of sodium chloride at भनेर टेम्परेचर भन्नु पर्यो, किनभने टेम्परेचर अनुसार solubility पनि फरक फरक हुन्छ भनेपछि आन्सर त एउटै हुँदैन. व्हाट इज द solubility of sodium chloride भन्यो भने सोडियम क्लोराइड को solubility कति हुन्छ, कति जति पनि हुन सक्छ, एउटै भ्यालु हुँदैन. तर कुन टेम्परेचरमा कति भनेर हामीले सोध्नु पर्ने हुन्छ, अनि त्यो टेम्परेचरमा यति भनेर हामीले भन्न सक्छौं. अब यसको पनि प्र्याक्टिकल छ हाम्रो है. अब फिजिकल क्लास सुरु भएपछि सोल्युबिलिटी हामीले निकाल्ने एउटा प्र्याक्टिकल गर्छौं. एउटा सल्टलाई हामीले पानीमा डिजल्भ गर्छौं हैन. पानीमा डिजल्भ गरेपछि सोलुसन बनाउँछौं, स्याचुरेटेड सोलुसन. अनि अब त्यति बेलाको टेम्परेचर पनि मेजर गर्छौं हामीले, अनि टेम्परेचर फिक्स भइहाल्यो. अनि सोलुसन बनाइसकेपछि अब हामीले सोल्युबिलिटी निकाल्नु छ त्यो सल्टको. अब सोल्युबिलिटी निकाल्नलाई अब हामीले कति ग्राम चाहिँ सल्ट त्यहाँ डिजल्भ गरे हो, अब त्यो सल्ट मेजर गर्नु पर्यो एउटा. अनि अर्को कति ग्राम हामीले वाटर युज गरेका छौं, वाटरको वेट पनि मेजर गर्नु पर्यो. सल्ट र वाटरको वेट थाहा भइसकेपछि फर्मुला राखेर हामीले सोल्युबिलिटी निकाल्न सक्छौं. सोल्युट वेट अफ सोल्युट बाइ वेट अफ सल्भेन्ट इन्टु 100 गरेपछि हैन सोल्युबिलिटी आइहाल्छ. एट द गिवन टेम्परेचर भनेको त्यति बेला प्र्याक्टिकल गर्दाखेरिको टेम्परेचर जति थियो त्यही टेम्परेचरमा सोल्युबिलिटी कति आउनु पर्ने हो, स्ट्यान्डर्ड भ्यालु त्यही अनुसार आयो कि आएन हैन. जति पनि भ्यालु आएर त भएन सबैको. अब फिक्स टेम्परेचरमा सोल्युबिलिटी त फिक्स हुन्छ हैन. जस्तै टेम्परेचर 25 डिग्री सेल्सियस थियो भने त्यति बेला कति आउनु पर्ने हो, त्यति भ्यालु आउनु पर्यो. अब तिमीहरुको आउनु पर्ने डाटा भन्दा फरक डाटा आयो भने तिमीहरुले गरेको प्र्याक्टिकल मिलेन अथवा तिमीहरुले मेजर गरेको वेटहरु एक्युरेट भएन भन्ने बुझिन्छ. ओके, सोल्युबिलिटी. देखो सोल्युबिलिटी भनेको लेख्ने द सोल्युबिलिटी अफ अ सब्स्टेन्स the solubility of a substance. अब solubility of a substance भनेको चाहिँ जहिले पनि सोल्युट हो है. अब यो सल्ट हुन सक्छ, सल्ट अर सुगर है. यो सब्स्टेन्स भनेपछि सोल्युट हो. सोल्युट भनेपछि मेबी हैन सल्ट अर सुगर. त्यही भएर द सोल्युबिलिटी अफ अ सब्स्टेन्स सल्ट अर सुगर can be defined as the amount of the solubility of a substance, salt or sugar, can be defined as the amount of the substance. त्यही substance को amount of the substance. amount of the substance. तो amount यो substance भनेकै के हो, यो salt or sugar भनेकै के हो, solute हो है. त्यही भएर the solubility of a substance भनेको solute को. solute भनेपछि maybe salt or sugar can be defined as the amount of the substance. amount of the substance भनेको solute हो है. in gram. युनिट चाहिँ हामीले ग्राममा फिक्स गर्छौं. amount of the substance भनेको solute in gram that can be dissolved in 100 gram of solvent. 100 gram of water है. वाटर भनेको चाहिँ यहाँ के हो, solvent.
that can be dissolved in 100 gram of water, that is solvent, to form or to make a saturated solution. To make a saturated solution at the given temperature. To make a saturated solution अथवा to form a saturated solution at the given temperature भनेर यसरी डिफाइन गर्नु पर्यो. What is solubility भन्यो भने the solubility of a substance, हैन, salt or sugar. अब यो सोल्युट यसरी बुझ्नको लागि मैले इन्डिकेट गरे हो, यो लेख्नु पर्छ भन्ने होइन फेरि एक्जाममा. Can be defined as the amount of the substance भनेको that is solute भनेर यो लेख्दा हुन्छ in gram that can be dissolved in 100 gram of water, means solvent, to make a saturated solution at the given temperature or at a particular temperature. Now mathematically solubility of a solute, है, substance भनेको solute हो, त्यसलाई हामीले s ले रिप्रेजेन्ट गर्छौं. यो भनेको weight of त्यही substance भनेको solute in gram, यसलाई W1 मानिन्छ, by weight of water अथवा solvent in gram, यसलाई W2 मान्ने, र इन्टु 100 है, पर 100 हामीले सल्भेन्ट को अमाउन्ट चाहिँ 100 फिक्स गरेका छौं, त्यही भएर इन्टु 100 है बच्चा. दैट इज S इक्वल टु W1 बाइ W2 इन्टु 100 हो. तिमीहरूले 9 क्लासमा पनि पढेकै फर्मुला हो यो सोलुबिलिटी भनेको. weight of solute in gram by weight of solvent in gram per 100 into 100. अब यससँग रिलेटेड अब एकदम सिम्पल टाइपको न्यूमेरिकल क्वेशनहरु नि हुन्छ हैन. हामीलाई कुनै सब्स्टेन्सको सोलुबिलिटी दिन्छ एउटा पार्टिकुलर टेम्परेचरमा, अनि weight of solute दियो भने weight of solvent पनि निकाल्न सकिन्छ. अथवा हामीलाई सोलुसनमा weight of solute र weight of solvent दिन्छ, W1 र W2 को भ्यालु दियो भने सोलुबिलिटी निकाल्न भन्छ हैन. अब यो तीनवटा मध्ये है, यो तीनवटा मध्ये कुनै दुईवटा चाहिँ गिवन हुनु पर्यो, अर्को अननोन लाई हामीले निकाल्न सक्छौं है, बाइ युजिङ दिस म्याथमेटिकल रिलेसनशिप. अब मेन भनेको सोलुबिलिटी कर्व है. सोलुबिलिटी कर्व भनेको के हो र यसको दुईटा टाइप्स छ. अब त्यही हो, 2 मार्क्समा हो, बडीमा सोध्यो भने, त्यही भएर हामीले डिटेलमा एक्सप्लेन गर्ने कुरा यहाँ छैन, जस्ट डिफाइन गर्ने, एक्जाम्पल लेख्ने, यस्तै यस्तै छ. ओके, अब सोलुबिलिटी कर्व. सोलुबिलिटी कर्व. अब सोलुबिलिटी कर्व भन्ने बित्तिकै हैन, अब यो ग्राफ हो. अब ग्राफ हामीले निकाल्ने हो, ग्राफ प्लट गर्नु पर्यो. कसरी ग्राफ प्लट गर्ने भन्दा कुनै पनि सब्स्टेन्सको सोलुबिलिटीजको भ्यालुलाई र त्यसैको करेस्पोन्डिङ टेम्परेचरलाई हो हामीले प्लट गर्ने हो भने अब कर्व आउँछ, ग्राफ आउँछ हो. त्यही कर्वलाई अथवा ग्राफलाई नै हामीले के भन्छौं, सोलुबिलिटी कर्व. अब जेनरली फर अब्टेनिङ द सोलुबिलिटी कर्व है, सोलुबिलिटी कर्व हामीले अब्टेन गर्नको लागि, प्लट गर्नको लागि हो, द भ्यालुज अफ द सोलुबिलिटीज आर टेकन इन y एक्सिस एन्ड द करेस्पोन्डिङ टेम्परेचर आर टेकन इन x एक्सिस हो. x एक्सिसमा टेम्परेचरको भ्यालु दिने, y एक्सिसमा सोलुबिलिटीजको भ्यालुलाई हामीले राखेर प्लट गर्ने हो भने अब ग्राफ आउँछ. अब त्यो ग्राफलाई हामीले सोलुबिलिटी कर्व भन्छौं र त्यहाँ चाहिँ दुई किसिमको, दुईटा नेचरको ग्राफ आउँछ, कर्वहरु आउँछ. त्यसैको आधारमा वी क्लासिफाई सोलुबिलिटी कर्व एज कन्टिन्युअस सोलुबिलिटी कर्व एन्ड डिस्कन्टिन्युअस सोलुबिलिटी कर्व. अब कन्टिन्युअसमा कस्तो हुन्छ, डिस्कन्टिन्युअसमा कस्तो हुन्छ, त्यसको मिनिङ बुझ्नु पर्यो हैन. हामी सिम्पल यहाँ प्लट पनि गर्छौं. ओके, पहिला लेख त सोलुबिलिटी कर्व भनेको द ग्राफ अथवा द प्लट हैन. यो चाहिँ सिम्पली ग्राफ अथवा प्लट हो
which is obtained by plotting the solubilities of a substance against corresponding temperature. कुनै पनि सब्स्टेन्स को solubilities को values लाई त्यसैको corresponding temperature सँग प्लट गर्दा जस्तो ग्राफ आउँछ कर्व आउँछ त्यसैलाई हामीले के भन्छौं solubility curve. Okay, the graph or curve obtained by plotting the solubilities